Hello, good morning. Naake naake sorai rakola ali di margi lagara ali bisan sabai ra so chissole ho ki ke ho kuni ta ali di ghati haru dukhde thyo khoki pani halka lagi bhale phari henu ne ho kis pani yo pali chai pani pani narane ra cha hiudo pani barkha jastai bhara bitisakyo ah jhandai mero chya gopte ni sathi haru sanga bolda bolai यहाँ चाहिँ मेरो चिया बिहानको मेरो मर्निङ टी लिएर चाहिँ म छतमा आएको छु अन्त घाम त लागेन अब छिट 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 पानी एक डिग्री गर्दै थोप छिटाउँदैछ अन्त दादा त बेलुका एक बजी आएर सुत्नु भएको सुतिराख्नु भएको छ म चाहिँ उठेर चिया चाहिँ खाएँ 8:16 भइसक्यो अनि हाम्रो सानो बाख्रा छ नि त बाख्रा पाठी त्यसलाई खोले पनि दिएँ अन्त घाँस पनि दिएँ त्यहाँदेखि चाहिँ चिया लिएर चाहिँ म आएको छु छतमा अन्त हेर्नु नि धुम्म भइरहेछ घाम त लाग्ने कुरै छैन एक दिन अलिअलि अस्तिको दिन कहिले अलिअलि त होइन मजाले घाम लागेको थियो त्यहाँदेखि त खोइ दिन बिग्रेको बिग्रेछ अब आज पनि दिनभरि पानी नै पर्ला जस्तो छ किनभने छिट्याउनु थालिहाल्यो सो साथीहरू नयाँ हुनुहुन्छ भने चाहिँ च्यानलमा जोडिनु होला भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला अन्त अरू चाहिँ केही पनि छैन अरू त केही न केही अब एकछिन छतमा घुम्छु ओर्छु त्यहाँदेखि जान्छु त्यहाँदेखि फेरि स्टुडेन्टहरू आउँछ उनीहरूसँग अलमल गर्दा के गर्दा गर्दा टाइम बितिहाल्छ खानासाना पनि बनाएर खानु पऱ्यो सो भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला है साथीहरू अहिलेलाई चाहिँ बाई बाई है अहिले चाहिँ म यहाँ बिहान बिहानै के गर्दैछु भने चाहिँ चिया चिया खाएर चाहिँ पानीपुरी पोल्दैछु किनभने पानीपुरीको डिमान्ड बहुत भइरहेको थियो स्टोरले खालि पानीपुरी सोधेको सोधेको सो पोल्दैछु आज चोडाक्क पारेर के गर्नु यो लुगा फट्याएको छ हेर्नु नि यहाँ के गर्नु भएको दादा लामो पारा छोड्नु भएको छ हजुर भएन म साबुनहरू लिनु जानु परेन हतार अनि सधैँ त पट्याउनु हुन्थ्यो त मजाले यो चाहिँ ठ्याप्पै भएन हुन्थ्यो नि घाँस चाहिँ हजुर स्रफ ल्याउनु कालो साबुन लुगा धुने ए लुगा धुने होइन लुगा धुने कालो साबुन नहुने स्रफ चियापत्ती ल अहिले चाहिँ म यहाँ प्याज खोर्सानी धनियाँहरू सबै काटेर राख्छु रेडी पारेर किनभने चटपटेमा पनि चाहिन्छ अन्त अब कस्टमरहरू आएपछि काटिरहन पनि ढिलो हुन्छ त्यही भएर सबै मिलाएर ठ्याक्क राखेपछि चाहिँ उगाउँदै हाल्दै सुई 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 बनाउनु सजिलो हुन्छ त्यही भएर म चाहिँ फ्याट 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 काट्दैछु गर्नु यो भन्थे ल डुप्लिकेट रहेछ एकैतालमा भाँचिने गरम गरम चिया भन्दा है मुन्नी मुन्नी मुनिलाई खोकी लागेछ अब तिमीलाई भरे अलिक दबाई बनाएर खुवाउनु पऱ्यो म के खुवाउनुहुन्छ रक्सी झाँटेर अलल गर्ने रक्सी झाँटेर भयो भने जाती हुन्छ अरे है इच्छा थ्याङ्क यू अब चाहिँ बनाइन्छ भेन्डीको सब्जी यहाँ भेन्डीलाई धोएर चाहिँ म मसिनो च्याट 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 काट्दैछु भेन्डी सनक्कै फ्राई गरिन्छ बेलुकाको अलिकति हाम्रो सब्जी अर्को उब्रिरहेछ अरू केही पकाइँदैन बेसी सब्जी खानु हुँदैन सब्जीको भाउ बहुत महँगा भएको छ आफ्नो रोप्ने जाँगर त छ तर फले छैन साथीहरू जाँगर छैन चाहिँ नभन्नु होला ए साथी त सब्जी पाकिङ अस्तिकै कस्टमर अरे भजीले झालमुरी बनाउँदैछ है
Exam कस्तो भयो भाई कस्तो भयो रे एग्जाम कस्तो भयो के थियो आज मैथ तिनीहरु सोध्दै आएको थियो तिनीहरुले हिजो ए उफ्री पाउरी खाको छैन उफ्री पाउरी खान्दैछु म यहाँ हेर्नु म थुकाएर छैन के कुखुराको खोरको तयारी है हाम्रो चाहिँ कुखुरी यसो खोज्ने हुने छ बाङ बाङ हुन्छ के हो खोर त बाङ बाङ हुन्छ के हो अब हामी चाहिँ खाना खान आँटेको साथीहरु यहाँ हाम्रो दाल छ यहाँनिर हाम्रो भइहाल्यो भेन्डी यति हो अन्त यहाँ खोर्सानी छ अचार मुलाको कसो रे धन्दा पनि सक्यो अब चाहिँ अब चाहिँ दोकानमा बस्छु भात खाँदा ओर्दा त एक बजे एक पो बजेछ भात खाएर धन्दा गरिसक्दा चाहिँ 12:30 जस्तो भएको थियो होला भात खाँदै ढिलो भयो आज केही छैन जाडो भएर यहाँ हातै कस्तो छिर्यायो कुखुरा खोर चाहिँ सिधै नाटी गयो दुईजनाले तर सा ऊ आच्ची कस्तो खेलाइँछ देख्यो लिर्कै हल्यो हो भिडियोमा पनि अब चाहिँ नकराइ खाए ल ए त पुरा बेरिएको रहेछ नि केटी खै यता उडा त्यो होसो गर्दा रिस उठ्छ त म दादा चाहिँ यहाँ ड्युटी जान रेडी हुनुभयो अलिक भन्नु पऱ्यो नि तपाईँले पनि कति खाप लुगा लाउनु भएको उयो चाहिँ अन्त डलर चाहिँ भन्यो जोते जोतै गर्छ के भन्नु जस्तो लाग्छ मलाई $10 भयो भन्छ कहिले पुऱ्याउने हो बाबा यहाँ मलाई हेर्नु त यसले खाइरहेछ होइन यहाँ ओठमा मलाई यहीँ ए लु अप्ठ्यारो भइरहेछ होइन होला होइन कहाँ छ ड्युटी तपाईँको भनिदिनु नि अनि ऐताबार के चाहिँ खोज्नु भएको त्यो ज्याकेटमा चाहिँ रुपियाँ छ क्या हो बा त्यहाँ छ नि 500 खोइ खोल्नु त तिर्नु नि पहिला मेरो बाँकी तिर्नु त मेरो पैसा तिर्नु नि बाबा भनेको अलिकति भए पनि त्यही भए पनि दिनु दिँदै गरौँ नि त हो दिँदै गरौँ त्यति भए पनि 100 जस्तो भए पनि दिँदै गरौँ त पुरानो छ्या कस्तो खालके हो गुड मर्निङ साथीहरू आज चाहिँ मजाले घाम लाग्यो मजाले लागिरहेछ मजाले भनौँ न अहिले बिहानको 8 बजिरहेछ दादा चाहिँ त्यहाँ लुगा धुन लागि रेडी गर्नुहुँदैछ लुगा धोएर चाहिँ पर जानु छ आज एकजना बहिनी खसेको छ बिचरा
मला मी जानु छ अलि जाने मैले आलु बसाइरा छु सिटी लाग्न अरे पाक्न आटे छ अघि एक सिटी चाहिँ लाग्यो अनि त झिकेर हेरेको पाकै छैन छ भित्र चुर छ काच्चेर छ नि त किरिक गरे कि अनि त्यति छोडिदिरा छु अब एक सिटी लागेपछि पाक्छ त्यो के भन्छ बाहिर त्यो पानी पुरी झ्यालमुरी गर्दाखेरि चाहिँ आलुले पुगेन र चाहिँ फेरि आलु उसिँदैछु म चाहिँ अन्त दादा त मलाई पनि गइहाल्नु भयो आज दिन पनि घाम चाहिँ लाग्दैछ तर त्यस्तो मजाले रमाएर लागेन घाम पनि घरि चालक्कै घाम आउँछ फेरि चिसो भएर अँधेरो भएर आउँछ अनि चिसो छ बाहिर पनि चिसो चिसो छ फेरि अहिले झिलिलिलिलि गरेर यहाँ घाम लाग्दैछ आलु उसिन्छु आलु उसिनेर बाहिर लगेर राखेर चाहिँ म मेसिन घाम ताप्नु पऱ्यो भनेर सम्झिरहेको छु जिरे खोर्सानी यस्तै सोकेबाट ल्याएको खानै बिर्सिरहेको छु यो खालको जिरे खोर्सानी चाहिँ तपाईँहरूले खानुभएको छ कि छैन पनि कि यस्तो खतरा पिरो हुन्छ नि खतरा पिरो हुन्छ भन्दा पनि कतिजनाले त मजाले खानुहुन्छ म पनि खानु त दुई तिन हिँडे जस्तो खाइदिन्छु हौ म त थोकै आएन दुई तिन हिँडे भन्दा त मऱ्यो यहाँनिर फेरि के भयो अन्त यो खोर्सानी चाहिँ साह्रै असाध्यै मिठो लाग्छ मलाई चाहिँ मिठै लाग्छ मिठै लाग्छ दादाले भने जस्तो साह्रै चियापत्ती पनि ट्याक्रक्कै सकेछ म त चियापत्ती किन्नु जानुपर्ने छ अघि बिहान अलिकति थियो त्यो खाइहाल्यौँ दादा र मैले चिया बनाएर अहिले चिया खानु मन पऱ्यो यसो हेरेर चियापत्ती त टोक्री उठिरहेको छ हो अब चियापत्ती एकछिन उयो पर्थ्यो दोकान गएर चियापत्ती किनेर चाहिँ ल्याएर चाहिँ अलिक कडक चिया नै भएर मलाई किनाउने अलिक टाउको दुख्ला जस्तो दुख्ला जस्तो होइन आँखा यसो दुखिरहेछ आलु पनि पाको यति मात्रै गरेको कम्ती कम्ती फेरि भरे उब्रियो भने भोलि फ्याँक्न मिल्दैन भोलि बासी खुवाउन पनि मिल्दैन कति सुत्नुहुन्छ ऊ पानी पऱ्यो त ए बिचरा पानीले भिजेर करा गर्छ बाख्रा त ओढाइदिनु पिरो भएछ तिरो त्यही थियो त अन्त सुता होइन नानी पढाउँदो रहेछ घाम लागेको थियो पानी पर्न सुरु भइगयो हो दिन त थ्याङ्क यू वा क्या बढिया चिया खो तपाईँ नखानु नि किन नखानु मैले देखाउनु नि कस्तो बनाउनु भएको छ कसले सिकाएको थियो त्यस्तो पकाउनु साथीले बनाउँछ तेलमा वाइवाई टट्टै हालेर भुट्दै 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 अनि पानी हालेर टट्टै सुकाउँदै अनि अन्डाहरू मलाई भन्नुपर्छ नि म पकाइदिनु वाइवाईको चाउमिन बनाएको अरे मटरहरू हालिहाल्नु भएको छ अघि मैले त्यति भन्दै थिएँ कि गएर अघि फर्स्टमा त हाल्नु भएको थियो नि त मलाई पनि दिनु नि त्यसो भए अलिक खाउनु भए मटरको दाना देख्छ चाहिँ खाउँ उसलाई अन्डामा हालेको ए त्यसो भए त खानु कस्तो भएछ मिठै भएको छ फेरि मोमो चाहेको लु ल्याउ नि त छरिन्छ नि त हात थाहा पाइन यहाँ ल्याउनु नि हौ अलिक टर्को हल्का टर्को भएको छ तर मिठै भएको छ अनि ल्याइदिउँ अलिकति छ कम्ती छ त त्यति नै छैन हुन्छ त्यति भए अघि त खाना खाना भनेको थिएँ कि अहिले त मिठै भयो खाउँ जस्तै लगाएको अनि फेरि मगाएको मुसो सुट छैन रे भिडियो नै आउनु भएन अरे नि त आज वा ए यति बेला काफी अलिक कम्ती खान्छु होला अलिक खाइदिनु नि ऊ दाजु पनि हुन्छ दाजु उभिएर नखानु नि भनेको खालि बस्नु हुँदैन उभिएर खानु कति मिठो भएन त
So, as I go, your blog, you end Gernu Poro, Firi Arco blog, Maturunda, the person, bye bye.